हामी आजको वचनमा जानेछौँ। जानुभन्दा अगाडि तपाईहरूलाई केही प्रश्न म सोध्न चाहन्छु। के तपाईलाई परमेश्वरबाटको उत्तम इनाम पाउने इच्छा छ? के तपाईलाई परमेश्वरबाटको उत्तम इनाम अर्थात् आशिष पुरस्कार पाउने इच्छा छ भने आजको वचन हामी हेर्नेछौँ र त्यो परमेश्वरबाट इनाम पाउन, परमेश्वरबाट पुरस्कार पाउन हामीले के गर्नुपर्दछ, हामीले कसरी चल्नुपर्छ, यी कुराहरूमा हामी केन्द्रित भएर आजको वचन हेर्नेछौँ। आजको वचनको खण्ड लिएको छ मत्तीको 6 अध्यायको 1 पददेखि 18 पदसम्मबाट। हामीले कसरी परमेश्वरबाट इनाम पाउन हाम्रो धार्मिकता अभ्यास गर्नुपर्छ, हामीले कसरी परमेश्वरबाट इनाम पाउन हाम्रो धार्मिकता अभ्यास गर्नुपर्छ, यस विषयमा केन्द्रित भएर आजको वचन हामीले हेर्नेछौँ। र पहिलो कुरा त हामी 6 अध्यायको मत्तीको 6 अध्यायको 1 पददेखि 4 पद अनुसार पहिलो कुरा हामीले कसरी परमेश्वरबाट इनाम पाउन हाम्रो धार्मिकता अभ्यास गर्नुपर्छ भन्दाखेरि खाँचोमा परेकाहरूलाई परमेश्वरको इच्छा अनुसार दिएर, खाँचोमा परेकाहरूलाई परमेश्वरको इच्छा अनुसार दिएर। पहिले हामी 6 अध्यायको 1 देखि 4 पदसम्म हेरौँ। हामी बाइबलबाट पढ्नेछौँ। मत्तीको 6 अध्यायको 1 पददेखि 4 पदसम्म। यहाँ यसरी लेखेको छ, होशियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्रता स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरही नबजाऊ, जस्तो पाखण्डीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर जब तिमी दान दिँदछौ, तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुने छ। आमेन। पहिलो कुरो, परमेश्वरबाट इनाम पाउन हामीले हाम्रो धार्मिक कार्यहरू कसरी, धार्मिकता कसरी अभ्यास गर्नुपर्छ भन्दाखेरि पहिलो कुरा मैले बताइसकेँ, खाँचोमा परेकाहरूलाई परमेश्वरको इच्छा अनुसार दिएर। यहाँ 6 अध्यायको सुरुमै लेखिएको छ, 1 पदमा लेखेको छ, होशियार बस भनेर भनेको छ। विशेष गरी यो प्रभु येशू ख्रीष्टले डाँडामा दिनुभएको उपदेश हो र उपदेश विशेष गरी चेलाहरूलाई दिनुभएको थियो। विशेष गरी हिजो आजको समयमा लिने हो भने यो विश्वास, प्रभु येशूलाई विश्वास गर्ने, अर्को शब्दमा भन्दाखेरि क्रिस्चियनहरूलाई दिएको। क्रिस्चियनहरूले आफ्नो धार्मिकता कसरी अभ्यास गर्दछन् त्यसमा चाहिँ होशियार बस्नु पर्दो रहेछ। आज तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, हाम्रो धार्मिकता हामीले कसरी अभ्यास गरिरहेका छौँ त्यसमा चाहिँ हामी एकदमै सजग भएर अभ्यास गर्नु पर्दो रहेछ। हामीले अरू ठाउँमा विशेष गरी रोमीको 12 अध्यायमा हेऱ्यौँ भने, त्यसै गरिकन पहिलो कोरिन्थी 12 अध्याय अनि एफिसीको 4 अध्यायको 11 पदमा हेऱ्यौँ भने त्यहाँ आत्मिक वरदानहरूको बारेमा बताइएको छ। आत्मिक वरदान र धार्मिकताका कार्यहरू फरक कुराहरू हुन् र यहाँ वरदानहरूको बारेमा बताइएको छैन। हामीलाई परमेश्वरले आत्मिक वरदान दिनुभएको छ, पिताका वरदानहरू, पवित्र आत्माका वरदानहरू अनि पुत्रका वरदानहरू दिनुभएको छ। ती वरदानको विषयमा यहाँ प्रभु येशू ख्रीष्टले यो 6 अध्यायमा बताउनु भएको छैन, तर उहाँले यहाँ धार्मिकताको अभ्यासको बारेमा बताउनु भएको छ। यहाँ हुन त 6 अध्यायको 1 पदमा धर्म कार्यहरू भनेर लेखेको छ। अझ यसलाई चाहिँ राम्रोसँग उल्था गर्ने हो भने धार्मिकताको अभ्यास भनेर भन्न सकिन्छ। त्यसकारण तपाईँ र मैले धार्मिकताको अभ्यास गर्दाखेरि परमेश्वरबाट इनाम पाउने हिसाबले कसरी मैले परमेश्वरबाट उत्तम इनाम पाउन सक्दछु भनेर त्यो इनाम पाउने हिसाबले धार्मिकताको अभ्यास गर्नु पर्दो रहेछ। धार्मिकता भनेको चाहिँ के हो?
परमेश्वरले हाम्रा पाप अपराधहरू क्षमा गरेर हामीलाई धर्मी तुल्याउनु भएको छ, ठिक तुल्याउनु भएको छ। जब परमेश्वरको अगाडि अब हामी खडा हुँदछौँ, परमेश्वरले हामीलाई देख्दाखेरि कुनै पनि गल्ती, कुनै पनि पाप नभएको जस्तो देख्नु हुँदछ। र हामी अब धर्मी भइसकेपछि फेरि पुरानो स्वभाव अनुसारको हामीले काम गर्ने होइन, तर हामीले परमेश्वरलाई मनपर्ने हिसाबले काम गर्नुपर्दो रहेछ। अब यहाँ धार्मिकताका कार्यहरूको बारेमा बताएको छ, अर्थात् धार्मिकताको अभ्यासको बारेमा बताएको छ। विशेष गरी 3वटा कुराहरू बताएको छ। र पहिलो कुरा चाहिँ के हो भन्दाखेरि दान दिने कुराको बारेमा छ। यो दान दिने, जसलाई पायो त्यसलाई दान दिने होइन। हाम्रो नेपाली समाजमा चाहिँ दान, विशेष गरी हिन्दू समाजमा हेरियो भने दान चाहिँ पुजारीलाई दिने गरिएको पाइँदछ। अर्थात् विभिन्न कस्तो कस्तो अवस्थामा पूजा पाठ गरेर दान गर्ने गरिन्छ। तर यहाँ बाइबलले बताउँदछ, जब तिमीहरूले दान दिँदछौ, यो दान दिने चाहिँ कसलाई दान दिने भन्दाखेरि, मैले यो चाहिँ ग्रिक भाषा अनुसार हेर्दै थिएँ। यो चाहिँ के भनेको छ भन्दाखेरि, जब तिमीहरूले खाँचोमा परेकाहरूलाई दान दिँदछौ भनेर लेखेको छ, होइन। यो हामीले धार्मिकताको अभ्यास गर्दाखेरि के गर्नुपर्दो रहेछ, को मानिसहरू खाँचोमा परेका छन् तिनीहरूलाई आफूसँग भएको कुराबाट हामीले दान दिन सक्दा रहेछ। अर्थात् हामीले सहायता, दान भनेको भौतिक कुरा या आर्थिक कुराहरू सहायता गर्नु हो। हिजो आज विशेष गरी यो कोरोनाको महामारीको कारणले गर्दाखेरि कति मानिसको रोजीरोटी गुमेको छ, कामहरू पनि बन्द भएका छन्, व्यवसाय बन्द भएका छन्, मानिसहरूले काम नपाएको कारणले धेरै खाँचोमा परेका छन्। तपाईले आफ्नो छर छिमेकमा हेर्नु भने थुप्रै मान्छेहरू खाँचोमा छन्। तपाईसँग प्रशस्त छ, तपाईले उनीहरूको खाँचोमा सहायता गर्न चाहनुहुन्छ भने, अनि तपाईले परमेश्वर प्रभु येशूले भन्नुहुन्छ, तिमीहरूले यो खाँचोमा सहायता गर्दाखेरि चाहिँ तब आफ्ना सामु तुरै नबजाओ भन्नुभएको छ। तुरै बजाउनु चाहिँ के हो, तुरैको आवाज ठुलो हुँदछ अनि यो आवाज अरूहरूलाई पनि सुनिन्छ। यहाँ भन्न खोजेको के हो भन्दाखेरि, दान दिँदा खाँचोमा परेको बेला मानिसहरूलाई सुनाउँदाखेरि, हेर म फलानुलाई सहायता गर्दैछु भनेर त्यसरी सार्वजनिक रूपमा कराएर ओरेर अरूहरूलाई आफ्नो प्रशंसा पाउन, एउटा चर्चा बटुल्नको निम्ति त्यसरी तिमीहरूले सहायता नगर भनेर भनेको छ। गएको समयमा हामीले हेर्दै थियौँ कि यो लकडाउनको समयमा धेरै व्यक्तिहरूले सहायता गरेका थिए खाँचोमा परेकाहरूको निम्ति। अनि मैले फेसबुकमा हेर्दै थिएँ, कसैले एकदम सहायता गर्ने चाहिँ एक सहायता थोरै छ अनि 1 जना 2 जना मान्छेलाई सहायता गरेको छ, तर सहायता गर्नेहरू चाहिँ 10-15 जना, फोटोमा यत्रो सानो पोको 10-15 जनाले हातमा यसो समाएर सहायता गर्दैछन्। त्यो चाहिँ के हो, मानिसलाई देखाउनको निम्ति, मानिसबाट प्रशंसा पाउनको निम्ति, अरू मानिसले वाह यसले त सहायता गर्यो, कस्तो राम्रो मान्छे रहेछ भनेर त्यस्तो सुन्ने हिसाबले, चर्चा पाउने हिसाबले त्यो मानिसहरूले सहायता गरेका थिए। तर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, होशियार बस, तिमीहरूले दान दिँदा, तिमीहरूले सहायता गर्दा त्यसरी नगर। अरूलाई सुनाउन, आफूले प्रशंसा पाउन, आफ्नो चर्चा बटुल्नको निम्ति तिमीहरूले त्यसरी सहायता नगर। यस्तो किसिमको सहायता कसले गर्थे बाइबलमा? यहाँ 2 पदको बिचमा लेखिएको छ, जस्तो पाखण्डीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछ। पाखण्डीहरूले भनेको छ। अनि यो पाखण्डीहरू भनेर यो नयाँ करारको मूल भाषा ग्रीक भाषामा के पाखण्डीको निम्ति के शब्द प्रयोग गरिएको छ भनेर मैले हेर्दै थिएँ। अनि यसको निम्ति चाहिँ ग्रीक भाषामा हुपोक्रिटाई भन्ने शब्द प्रयोग गरिएको छ, जसलाई नेपालीमा पाखण्डीहरू भनेर भनेको छ। यो हुपोक्रिटाई भनेको व्यक्ति चाहिँ को हो भन्दाखेरि, विशेष गरी ग्रिकहरूमा के थियो भन्दाखेरि, उनीहरूको नाट्यशालामा, नाटक देखाउने घरमा नाटक देखाउने व्यक्तिले विभिन्न पात्रको
भूमिका निभाउनु पर्दथ्यो। एउटै मान्छेको अनुहार देख्यो भने दर्शकहरूलाई एकदमै हेर्न दिक्क लाग्दछ। त्यसकारण उनीहरूले के गर्दथे भन्दाखेरि आफ्नो अनुहार चाहिँ मुखुन्डोले छोप्दथे। उनीहरूले विभिन्न किसिमको मुखुन्डोहरू राख्दथे र विभिन्न किसिमको पात्रको भूमिका उनीहरूले निभाउँथे। आफ्नो सक्कली अनुहार छोपेर नक्कली अनुहार अर्थात् मुखुन्डो उनीहरूले देखाउँदथे। अनि त्योलाई दोहोरो मुख अर्थात् दोहोरो चरित्र त्यो प्रदर्शन गर्नुलाई चाहिँ के भनिन्छ? हिपोक्रिटाई अर्थात् पाखण्डीहरू भनेर भनिन्छ। अनि यहाँ फरिसीहरूलाई प्रभु येशू ख्रीष्टले पाखण्डी भन्नुहुन्छ। भनेको मतलब उनीहरूले के गर्थे? उनीहरूको हृदयको एउटा इच्छा छ तर बाहिर चाहिँ अर्को रूपमा प्रकट हुन्थे। अर्कै आफू जो हो त्यो नभएर अर्कै व्यक्ति जस्तो बाहिर चाहिँ एकदमै राम्रो व्यक्ति जसरी उनीहरूले प्रकट हुन्थे तर भित्र चाहिँ उनीहरूका हृदयमा छल छाम कपट हुँदथ्यो। त्यसकारणले उहाँले भन्नुहुन्छ पाखण्डीहरू जस्तो नहो। फरिसीहरूले के गर्थे भन्दाखेरि सभाघर भनेको यहुदीहरूको परमेश्वरसँग प्रार्थना गर्ने, परमेश्वरलाई आराधना गर्ने घरलाई सभाघर भनिन्थ्यो। त्यो सभाघर र बजार खुला गाउँ सहरका बाटो सडक हुँदी उनीहरू के गर्थे? मानिसहरूलाई बोलाउँदै आओ आओ म सहायता गर्दैछु भन्थे। थोरै सहायता गर्नको निम्ति धेरै उनीहरूले तुरै बजाए जस्तो ठुलो स्वरमा प्रचार गर्दथे र अनि केही थोरै सहायता उनीहरूले गर्दथे। अनि उनीहरू के सुन्न चाहन्थे भन्दाखेरि मानिसले यो मान्छे कस्तो दानी रहेछ, गरिबहरूलाई सहायता गर्यो, यो मान्छे निकै राम्रो रहेछ भनेर भनिदियोस् भनेर उनीहरूले मान्छेलाई देखाउन, हुन त परमेश्वरको निम्ति गरेको भन्ने तर मान्छेबाट प्रशंसा बटुल्नको निम्ति उनीहरूले त्यसो गर्दथे। आज तपाईँ र म परमेश्वरबाट इनाम पाउन चाहन्छौँ भने हामीले त्यसरी मान्छेहरूबाट प्रशंसा बटुल्ने उद्देश्यले हामीले दान दिने होइन। यहाँ के गर्ने भन्दाखेरि पनि कसरी गर्नेसँग प्रश्न उठ्दछ। उद्देश्यसँग यसले सरोकार राख्दछ। तपाईँले के गर्नुहुन्छ त्यसको विरुद्धमा प्रभु येशू ख्रीष्टले बताउनु भएको होइन, तर कसरी गर्दै हुनुहुन्छ। मान्छेहरूलाई देखाउन, मान्छेहरूले तपाईँलाई आत्मिक व्यक्ति हो, धर्मी व्यक्ति हो भनिदियोस् भन्ने हिसाबले तपाईँ भित्र लोभ लालचका साथ अलिकति केही छुट्याउँदै हुनुहुन्छ। त्यसो हो भने त्यस्तो धार्मिकताको अभ्यास नगर्नुहोस्। त्यस्तो धार्मिकताको अभ्यास त्यसरी हुँदै हुँदैन। त्यसका कसरी गर्ने भन्दाखेरि उहाँले भन्नुहुन्छ 3 पदमा, तर जब तिमी दान दिँदछौ तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। यहाँ के भनिएको छ भन्दाखेरि दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भनेको छ। हुन त कहिलेकाहीँ तपाईँले सहायता दिएको अरू मान्छेहरूले पक्कै पनि थाहा पाइहाल्दछन्। के थाहा पायो भने नराम्रो हो त भन्दाखेरि होइन। यहाँ भन्न खोजेको के हो? दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भनेको यो कुरा तपाईँले दिइसकेपछि मैले यसो गरेको थिएँ, फलानुलाई यस्तो दिएको थिएँ, फलानुलाई सहायता गरेको थिएँ भनेर तपाईँले घरिघरि आफ्नो प्रशंसा बटुल्न, चर्चा बटुल्नको निम्ति त्यो कुरा प्रचार गरिराख्ने होइन। दिएपछि त्यसलाई बिर्सिदिनुहोस्। सहायता गर्नुभएको थियो एकदम सो इच्छाले, भित्र परमेश्वरको इच्छा चाहिँ के छ भन्दाखेरि परमेश्वरको इच्छा अनुसार दिनुहोस्। परमेश्वर चाहिँ के चाहनुहुन्छ भन्दाखेरि गरिब, दीन, दुखी, खाँचोमा परेकाहरूलाई हुनेहरूले दिउन्, बाँडचुँड गरून् भन्ने परमेश्वरको इच्छा हो। अनि त्यो कसैलाई हल्ला गरेर होइन, जो खाँचोमा परेको छ त्यो व्यक्तिलाई गुप्तमा गएर त्यो व्यक्तिलाई व्यक्तिगत रूपमा दिने कुरा उहाँले बताउनु भएको छ। कसैले थाहा पाइहाल्यो भने समस्या छैन, तर प्रचार चाहिँ आफ्नो चर्चा बटुल्न नगर्नुहोस्। परमेश्वरको खातिर मैले परमेश्वरमा विश्वास गरेको छु। परमेश्वर चाहनुहुन्छ कि खाँचोमा आवश्यकता परेकाहरूलाई सहायता गर्नु भनेर। त्यसका मैले उहाँमा विश्वास गरेपछि उहाँको प्रेम मैले अरूहरूलाई देखाउनुपर्छ, खाँचोमा परेकोलाई मैले दिनुपर्छ भनेर तपाईँले त्यो अनुभव गरेर परमेश्वरले दिएको उद्धार मुक्ति, परमेश्वरले दिएको आशिष, परमेश्वरको इच्छा आफूले महसुस गरेर त्यो चाहिँ अरूलाई सहायता गर्नुहोस्। त्यसो गर्नुभयो भने त्यसले चाहिँ के गर्नेछ?
इनाम ल्याउनेछ। त्यसकारण तपाईँले आफ्नो धार्मिकताको कार्य एउटा के हो? दान दिने कार्य, गरिबहरूलाई, दुखीहरूलाई, आवश्यकतामा परेकाहरूलाई सहायता गर्ने एउटा धार्मिकताको अभ्यास हो। त्यो गर्दाखेरि प्रचार गरेर होइन, तर व्यक्तिगत रूपमा मान्छेबाट प्रशंसा पाउने उद्देश्यले होइन कि परमेश्वरबाट इनाम। मान्छेले प्रशंसा गरोस् नगरोस् मतलब छैन, तर परमेश्वरले चाहिँ इनाम दिने किसिमले, अर्थात् परमेश्वरबाट इनाम पाउने किसिमले तपाईँले दिनुपर्दछ। तपाईँले अहिलेसम्म कसरी खाँचोमा परेकाहरूलाई सहायता गरिरहनु भएको थियो? के तपाईँले गुप्तमा व्यक्तिगत रूपमा त्यस्तो व्यक्तिहरूलाई सहायता गरिराख्नु भएको थियो, या कसरी सहायता गर्नुभएको थियो? विचार गर्नुहोस्। मलाई याद आउँछ, विगतमा मण्डली सुरु गर्दाखेरि कतिचोटि खाँचो आवश्यकतामा पर्दाखेरि कोही व्यक्तिहरूले सागसब्जीहरू, तरकारीहरू, अनि उहाँहरूले के गरिदिनुहुन्थ्यो? उहाँहरूले सिधै हामीलाई कतिचोटि दिनुहुन्न थियो। कहिलेकाहीँ ढोकामा झुन्ड्याएर राखिदिएको हुन्थ्यो। त्यतिखेर माओवादीको जनयुद्ध थियो, अनि कहिलेकाहीँ चाहिँ यसो ढोकामा पोको झुन्डिएको कारणले बम हो कि भन्ने शङ्का लाग्थ्यो। अनि यसरी बिस्तारै चियाएर हेऱ्यो अनि सब्जी हुन्थ्यो। कसले ल्याइदियो थाहा छैन, तर हामी खाँचोमा थियौँ। कसैले हाम्रो खाँचोमा, म खाँचोमा आउँदाखेरि कसैले खाँचो पुरा गरिदिनु भयो। हामीले सहायता गर्दा त्यो किसिमको सहायता गर्यो भने चाहिँ परमेश्वरले के गर्नुहुन्छ? त्यस्तो व्यक्तिलाई उहाँले उत्तम इनाम दिनुहुन्छ। त्यसकारण तपाईँले पनि तपाईँको छेउमा वरपर कोही खाँचोमा परेका छन् कि विचार गर्नुहोस्। प्रशस्त हुनेलाई त दिनु परेन, तर खाँचोमा परेकाहरूलाई तपाईँले व्यक्तिगत रूपमै गएर तपाईँले दिनुहोस्। दिएपछि फेरि त्यसलाई प्रचार नगर्नुहोस्, दिनुहोस्। प्रभुले तपाईँलाई उत्तम आशिष दिनुहुनेछ। आमेन। त्यसका पहिलो धार्मिकताको अभ्यास के रहेछ? परमेश्वरको खाँचोमा परेकाहरूलाई परमेश्वरको इच्छा अनुसार दान दिनु, अर्थात् सहायता गर्नु रहेछ। दोस्रो चाहिँ परमेश्वरबाट इनाम पाउनको निम्ति कस्तो किसिमको धार्मिकताको अभ्यास गर्नुपर्छ भन्दाखेरि अदृश्य परमेश्वरसँग गुप्तमा प्रार्थना गर्नुपर्छ। अदृश्य परमेश्वरसँग गुप्तमा प्रार्थना गर्नुपर्छ। माफ गर्नुहोस्। यो धार्मिकता भन्ने बित्तिकै मान्छेको बीचको कुरा होइन। यो धार्मिकता भनेको चाहिँ मान्छे र परमेश्वर, एउटा व्यक्ति र परमेश्वर बीचको कुरा हो। त्यसकारण प्रार्थना गर्दाखेरि पनि एउटा धार्मिकताको अभ्यास गर्दा प्रार्थना पनि एउटा धार्मिकताको कार्य हो। अनि त्यो गर्दाखेरि मान्छेलाई सुनाउने होइन। प्रार्थना गर्दाखेरि कोही मान्छेको सोचाइ चाहिँ के छ भन्दाखेरि लामो प्रार्थना गर्यो, एकदमै साहित्यिक शब्दहरू हालेर, एकदम अप्ठ्यारो अरूले नबुझ्ने किसिमको शब्दहरू हालेर प्रार्थना गरियो भने त्यसलाई चाहिँ परमेश्वरले सुन्नुहुन्छ भन्ने सोच्दछन्। अनि कोही नेपालीको सोचाइ के छ? अङ्ग्रेजीमा प्रार्थना गर्यो भने परमेश्वरले सुन्नुहुन्छ भनेर कनी अङ्ग्रेजी नजाने पनि कनी अङ्ग्रेजीमा प्रार्थना गर्दछन्। आफ्नो मातृभाषा, आफूलाई सजिलो लागेको भाषामा तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। अनि त्यो प्रार्थना गर्दा कसरी गर्ने भन्दाखेरि 5 पददेखि 15 पदसम्म, म पहिले 5 पददेखि 7 पदसम्म पढ्नेछु मत्तीको 6 अध्यायबाट। जब तिमी प्रार्थना गर्दछौ तब पाखण्डीहरू जस्ता नहो, माफ गर्नुहोस्, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। र प्रार्थना गर्दा अन्य जातिहरू जस्तै व्यर्थमा नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनवाई हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यहाँ प्रभु येशू ख्रीष्टले प्रार्थना गर्दाखेरि पनि के भन्नुभएको छ? पाखण्डीहरू जस्तो नहो भनेर भन्नुभएको छ। यी फरिसीहरू, पाखण्डी भन्ने बित्तिकै यहाँ चाहिँ फरिसी र शास्त्रीहरूलाई भनिएको हो।
फरिसीहरू यहुदी धर्मको एउटा धार्मिक सक्रिय समूह हो अनि यिनीहरू चाहिँ विशेष गरी कुनै आफ्नो कोठामा घरभित्र गोप्य ठाउँमा गएर प्रार्थना गर्न रुचाउनु भन्दा पनि मानिसहरूको भिड जहाँ छ, मानिसहरू चहल पहल गर्ने जहाँ छन् त्यस्तो ठाउँमा मानिसहरूले देख्ने ठाउँमा यिनीहरू प्रार्थना गर्न रुचाउँदथे। यदि मानिसको भिडमा प्रार्थना गर्यो भने के हुन्छ तपाईँ आफै विचार गर्नुहोस्। तपाईको दृष्टिकोण सम्पूर्ण तपाईको ध्यान के हुन्छ मान्छेको भिडले खिच्दछ, मान्छेको भिडतिर जान्छ। तपाईँ परमेश्वरमा एकाग्र भएर प्रार्थना गर्न सक्नुहुन्न। प्रार्थना भनेको त परमेश्वरसँग तपाईँ र परमेश्वर बीचको सम्बन्ध हो, तपाईले परमेश्वरसँग गर्ने पुकारा हो। अनि मानिसहरूको बीचमा तपाईले भिडमा प्रार्थना गर्नु भने तपाईलाई त्यहाँ बाधा हुन्छ। मान्छेको हो हल्ला, मान्छेहरूले तपाईतिर हेरेको कारणले तपाईको ध्यान तपाईले राम्रोसँग प्रार्थना गर्न सक्नुहुन्न। मुखबाट त आवाज निस्केला, दिमागबाट सोचेर शब्दहरू निकाल्नु होला, तर हृदयबाट शब्द आउँदैन। प्रार्थना भनेको हृदयको आवाज, परमेश्वरसँग हृदयदेखि पुकारा गर्नु। तर फरिसीहरूले के गर्थे, त्यस्तो भिडमा जान्थे अनि प्रार्थना गर्थे, कराउँदै उनीहरूले प्रार्थना गर्दथे। अनि मानिसहरूले के भनिदियोस् भनेर उनीहरू सुन्न चाहन्थे भन्दाखेरि वाह यो कस्तो धर्मी व्यक्ति हो, मान्छेहरूको भिडमा पनि प्रार्थना गर्छ, जतिखेर पनि प्रार्थना गरेको देखिन्छ भनेर उनीहरूले भनिदिउन् भनेर त्यस्तो सुन्न चाहन्थे। उनीहरू आफ्ना हातहरू उचाल्दै अनि यताउता हिँड्दै अनि प्रार्थना बरबराउँदै प्रार्थना गर्दथे। तर प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ, त्यसरी मानिसहरूलाई देखाउन प्रार्थना नगर। यिनीहरूले सभाघरमा मानिसहरूको बीचमा यसरी प्रार्थना गर्दथे सडकहरूमा। तर उहाँले भन्नुहुन्छ कसरी प्रार्थना गर्ने भन्दाखेरि यसरी प्रार्थना गर्नेले चाहिँ इनाम पाइसकेका छन्। भनेको मतलब मान्छेले के सम्झिदिन्छ उनीहरूको त्यति हो। मान्छेको अगाडि प्रार्थना गर्दाखेरि मान्छेले जे सोच्यो त्यति मात्रै पाए। परमेश्वरबाट त्यस्तो व्यक्तिले एउटा इनाम पनि पाउँदैन। तपाईँ पनि मान्छेलाई देखाउनको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ भने अनि मान्छेले केही धर्मी भनिदियोस्, आत्मिक भनिदियोस् भनेर प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरबाट कुनै पनि इनामको आशा गर्न सक्नुहुन्न। परमेश्वरबाट प्रार्थनाको उत्तर तपाईँ पाउन चाहनुहुन्छ भने के गर्नु पर्यो, परमेश्वरसँग गुप्तमा प्रार्थना गर्नु पर्यो। त्यसो त तपाईँको प्रश्न उठ्ला, मण्डलीमा धेरै विश्वासीहरूको बीचमा प्रार्थना गर्दा, अहिले मैले पनि अघि भर्खरै यहाँ अनलाइनमा प्रार्थना गरेँ, जुन प्रार्थना धेरै मान्छेहरूले देख्न सक्दछन्, यस्तो किसिमको प्रार्थनालाई के भन्ने? त्यसो त मान्छेहरूले देखे यस्तोले इनाम पाइन्छ कि पाइँदैन? यदि मैले मान्छेबाट प्रशंसा बटुल्नको निम्ति मैले प्रार्थना गरेको हो भने, मेरो हृदयको इच्छा नै त्यही हो भने के हो, मैले उत्तर पाउन्न। तर परमेश्वरसँग परमेश्वरलाई आराधना गर्न, परमेश्वरको अगुवाई खोज्न र सबै विश्वासीहरूलाई समेटेर विश्वासीहरूको प्रतिनिधित्व गरेर परमेश्वरको अगुवाई माग्दैछु भने त्यतिखेर सुनवाई हुन्छ। तर मेरो उद्देश्य चाहिँ के हुनुपर्छ, मान्छेबाट प्रशंसा बटुल्न होइन, परमेश्वरसँग सम्बन्ध राख्न, परमेश्वरको अगुवाई खोज्न। त्यसकारण तपाईँले प्रार्थना गर्दा गर्दै कसैले देख्यो भने पनि समस्या छैन। प्रार्थना गर्दाखेरि धेरैको बीचमा गर्नुहोस्, थोरैको बीचमा, तर तपाईँले उद्देश्यसँग सम्बन्ध छ। तपाईँले मान्छेलाई देखाउन हो कि परमेश्वरसँगको सम्बन्ध स्थापना गर्न प्रार्थना गर्दै हुन्छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो। यदि परमेश्वरसँग सम्बन्ध स्थापना गर्न प्रार्थना गर्दै हुनुहुन्छ भने अवश्य त्यसबाट इनाम हुनेछ। अनि उहाँले भन्नुहुन्छ, प्रभु येशूले भन्नुहुन्छ कसरी प्रार्थना गर्ने भन्दाखेरि 6 पदमा, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुन्छ। यहाँ यहुदीहरूको के हुन्थ्यो भनेर मैले हेर्दै थिएँ, यहुदीहरूको चालचलन त्यतिखेर कस्तो थियो भनेर। यहुदीहरूको घरभित्र एउटा कोठा हुन्थ्यो। त्यो कोठामा चाहिँ कुनै झ्याल पनि हुँदैन थियो। त्यो कोठा चाहिँ कोठाबाट अर्को कोठा, भित्रको कोठा। अनि त्यो चाहिँ प्राय पाहुनाहरूलाई पनि उनीहरूले देखाउँदैनथे अरे। त्यो चाहिँ गोप्य कोठा हुन्थ्यो। अनि त्यो प्रभु येशूले भन्दै हुन्छ त्यसमा झ्याल पनि हुँदैन थियो अरे, हैन? त्यसकारण प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ, त्यही कोठामा, गोप्य कोठामा, भित्री कोठामा पस, जुन
पाहुनाहरूलाई पनि देखाइँदैन थियो, कसैलाई थाहा हुँदैन थियो, घरको मान्छेलाई मात्रै थाहा हुन्थ्यो। त्यहाँ बसेर तिमी प्रार्थना गर, ताकि गोप्यमा भयो अरू कसैले नदेखे पनि परमेश्वरले चाहिँ देख्नुहुन्छ। परमेश्वरले त्यो प्रार्थना सुनेर तिमीलाई इनाम दिनुहुन्छ भनेर प्रभु येशू ख्रीष्टले यसरी सिकाउनुहुन्छ। त्यसकारण तपाईँ र म प्रार्थना गर्दाखेरि पनि सकेसम्म हामी के गरौँ, मानिसहरूको भिडबाट हामी अब धेरै समूहमा प्रार्थना गर्नुपर्ने भयो भने भिन्दै कुरा, तर तपाईँको व्यक्तिगत प्रार्थना गर्नुपर्ने हो भने तपाईँको व्यक्तिगत प्रार्थनामा चाहिँ मान्छेहरूको भिडमा होइन, एकान्तमा। अनि कतिचोटि हामी यसलाई के भन्छौँ, एकान्त समय पनि भन्छौँ, अर्थात् एकाग्र समय पनि भन्छौँ, अङ्ग्रेजीमा चाहिँ क्वाइट टाइम भनेर भनिन्छ। यसरी हामीले प्रार्थना गर्न सक्दछौँ। अनि यसरी प्रार्थना गर्ने अर्को कुरा के भन्नुभएको छ 7 पदमा, प्रार्थना गर्दा अन्य जातिहरू जस्तै नबरबराओ र धेरै लामो प्रार्थना नगर भनेर भनेको छ। यो चाहिँ के हो भन्दाखेरि जब यहुदीहरू बेबिलोनको कैदमा थिए, कैदबाट फर्केर आएपछि उनीहरूले एउटा प्रार्थनाको परम्परा बनाए भनेर भनिएको छ। त्यो प्रार्थनाको परम्परामा चाहिँ के गरिन्थ्यो भन्दाखेरि दिनको 3 चोटि प्रार्थना गरिन्थ्यो। त्यसमा 18वटा अनुच्छेद हुन्थे, 18वटा खण्ड हुन्थे। अनि त्यो प्रार्थना चाहिँ घोक्नु पर्थ्यो र 3 चोटि बिहान, दिउँसो, बेलुका त्यही प्रार्थना गर्नु पर्थ्यो, त्यही कुरा दोहोऱ्याउनु पर्थ्यो। अनि यो चाहिँ प्रार्थना गर्दा गर्दा चाहिँ के हुन्थ्यो, दिक्क लाग्दथ्यो मान्छेलाई। यो हृदयबाट आएको होइन कि घोकेर त्यही एउटै किसिमको प्रार्थना गर्दथे। अन्य जातिहरूले पनि यस किसिमको लामो प्रार्थना गर्दथे। अनि यहुदीहरूले त, यो फरिसीहरूले विशेष गरी 3 चोटि ती 18वटा अनुच्छेदहरू खर्र घोकेर हुन्छ कि या पाठ गरेर हुन्छ, उनीहरूले गर्दथे। अनि लामो समयसम्म प्रार्थना गर्दा गर्दा यो एक प्रकारको दिक्क लाग्ने हुन्थ्यो र यसलाई प्रभु येशू ख्रीष्टले लामो प्रार्थना, धेरै शब्दमा बोल्ने र बरबराउने कुरासँग तुलना गर्नुहुन्छ। र यस साँच्चै सधैँ प्रार्थना गर्दाखेरि त्यसमा कुनै अरू कुराहरू आउँदैन थियो। प्रार्थना भनेको त विशेष गरी परमेश्वरसँग मानिसको हृदयको पुकारा हो। तर यिनीहरूले मानिसलाई देखाउन गर्दथे अनि परमेश्वरसँग यो हुँदैन, प्रार्थना चाहिँ हुँदैन थियो, पुकारा हुँदैन थियो। त्यसै गरी प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ यो प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरले अघि नै थाहा गर्नुहुन्छ। हामी यसमा ढुक्क हुनुपर्छ। हामीलाई जे जति खाँचो परेको छ सबै कुरा परमेश्वरले अघिबाटै थाहा गर्नुभएको छ। तर हामीले हृदयदेखि उहाँलाई जब पुकार्ता गर्दछौँ, उहाँमा हामी पुरा निर्भर हुँदछौँ अनि उहाँलाई यसले महिमा दिन्छ। उहाँसँगको घनिष्ठ सम्बन्ध हामीले अनुभव गर्न पाउँदछौँ। प्रभु येशू ख्रीष्टले यो 9 पददेखि 13 पदसम्म मत्तीको 6 अध्यायको यसमा उहाँले प्रार्थना कसरी गर्ने भनेर सिकाउनु भएको छ। कतिजनाले यसलाई चेलाहरूको प्रार्थना भन्छ, किनभने प्रभु येशू ख्रीष्टले यो चेलाहरूलाई सिकाउनु भएको प्रार्थना हो। तर यहाँ चाहिँ प्राय जसोले चाहिँ प्रभुको प्रार्थना भनेर यसलाई थाहा चिन्दछन्। जे होस्, प्रभुले यो प्रार्थना गर भनेर भन्नुभएन, यस किसिमले प्रार्थना गर भन्नुभयो। त्यसका हामीले यही घोक्ने, हाम्रो प्रार्थनामा यही हुनुपर्छ, यही शब्दहरू दिनै पछि हुनुपर्छ हरेक प्रार्थनामा भन्ने होइन। कतिजनाले यस्तै ठान्दछन्। यस्तो मन्त्र तन्त्र जस्तो कुनै घोक्ने त्यस्तो कुराहरू होइन। तर यहाँ भएका जुन कुराहरू, विषयहरू छन्, ती विषय चाहिँ हाम्रो दैनिक प्रार्थनामा समावेश हुनुपर्छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। 9 पदमा उहाँले भन्नुहुन्छ पहिलो खण्डमा, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ भनेर। अनि परमेश्वरसँग एउटा नाता हुनुपर्दछ। त्यो नाता चाहिँ उहाँ हाम्रो पिता र हामी उहाँको सन्तानको रूपमा रहेर प्रार्थना गर्न सक्दछौँ र सन्तानले मात्रै गरेको प्रार्थना उहाँले सुन्नुहुन्छ। अनि त्यही 9 पदको दोस्रो खण्डमा तपाईँको नाम पवित्र होस् भनेको छ। हामीले परमेश्वरलाई महिमा दिनुपर्छ। हाम्रो प्रार्थनामा चाहिँ परमेश्वरलाई महिमा दिने कुराहरू अर्थात् विषयहरू समावेश हुनुपर्छ। 10 पदको सुरुमा भनेको छ तपाईँको राज्य आओस्। परमेश्वरको राज्यप्रति सरोकार राख्नु पर्दछ। परमेश्वरको राज्य यस पृथ्वीमा आउने हिसाबले हामीले जीवन जिउनुपर्छ र त्यसरी हाम्रो प्रार्थनाले पनि परमेश्वरको राज्य आउनमा
एउटा इच्छा राखेको हुनुपर्छ। त्यसै गरी उहाँले भन्नुहुन्छ तल तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। परमेश्वरको इच्छा, स्वर्गीय इच्छा यस पृथ्वीमा अनि प्रार्थना गर्ने व्यक्तिको जीवनमा पुरा हुने विषयहरू समेटिनुपर्छ। त्यसपछि 11 पदमा उहाँले सिकाउनुपर्छ हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। यसले चाहिँ के गर्दछ भन्दाखेरि परमेश्वरले हाम्रो दैनिक खाँचो पुरा गर्नुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्दछ। अनि यसो गर्यो भने प्रभुले हाम्रो दैनिक खाँचो पनि पुरा गर्नुहुन्छ, तर माग्नुभन्दा अगाडि नै उहाँले थाहा गरिसकेको हुनुहुन्छ। अनि त्यसै गरिकन 12 पदमा उहाँले क्षमा लिने नि दिने, विशेष गरी पश्चातापको कुरा, हाम्रो प्रार्थनामा चाहिँ पश्चातापका कुराहरू हुनुपर्छ, सम्बन्ध सुधार्ने किसिमका कुराहरू हुनुपर्छ, कसैलाई दोष लगाउने होइन, तर आफूले अरूलाई क्षमा गर्ने र अरूबाट क्षमा पाउने, परमेश्वरबाट हाम्रो पापहरूको क्षमा पाउने, यो चाहिँ पश्चातापसँगै सम्बन्धित छ। त्यसकारणले हामीले अरूहरूलाई पनि क्षमा दिनुपर्छ जसरी हामीले परमेश्वरबाट क्षमा पाएका छौँ। त्यो परमेश्वरले दिएको क्षमामा धन्यवादी भएर हामीले अरूलाई पनि क्षमा गर्नुपर्दछ। त्यसपछि 13 पदमा परीक्षामा पर्न नदिनुहोस् र दुष्टबाट छुटाउनुहोस् भनेर भनिएको छ। विशेष गरी दुष्ट, शारीरिक, आत्मिक जुनसुकै किसिमका दुष्ट्याहरू छन्, ती सम्पूर्ण दुष्टका कुराहरूदेखि हरेक समय परमेश्वरले सुरक्षा दिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। र अन्त्यमा फेरि किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्, आमेन भनेको छ। भनेको मतलब सम्पूर्ण प्रार्थनामा परमेश्वरलाई नै महिमा दिँदै प्रार्थना टुङ्ग्याउनुपर्छ। र हाम्रो प्रार्थनामा चाहिँ हामी के गर्छौँ, अन्त्यमा येशू ख्रीष्टको नाउँमा भन्दछौँ, किनभने प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको छ जे कुरा तिमीहरूले मेरो नाउँमा मागौला त्यो पिताले दिनुहुनेछ भनेर। त्यसकारण हामीले प्रभु येशू ख्रीष्टको नाउँमा क्षमा पनि सम्पूर्ण कुराहरू हामी माग्दछौँ। र यहाँ 14 र 15 पदमा चाहिँ विशेष गरी क्षमाको बारेमा उहाँले सिकाउनु भएको छ। हामीले जे प्रार्थना गर्दछौँ त्यो प्रार्थना गरेको चाहिँ हाम्रो दैनिक जीवनमा देखा पर्नु पर्दछ। यसरी हामीले अदृश्य परमेश्वरसँग गुप्तमा प्रार्थना गऱ्यौँ भने अनि हामीले परमेश्वरबाट इनाम पाउने हिसाबले जीवन जिएका हुन्छौँ र हाम्रो धार्मिकताको अभ्यास गरेका हुन्छौँ। त्यसकारण तपाईँले एकचोटि विचार गर्नुहोस्, तपाईँले कसरी प्रार्थना गर्दै हुनुहुन्छ? के अरू मानिसलाई देखाउनको हिसाबले उद्देश्य राखेर प्रार्थना गर्दै हुनुहुन्छ या परमेश्वरलाई मात्रै देखाउने हिसाबले? अरूले देखोस् नदेखोस् त्यो अर्को कुरा भयो, तर परमेश्वरलाई देखाउने, परमेश्वरबाट इनाम पाउने हिसाबले तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ भने अनि परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ। त्यसकारण तपाईँले आउँदा दिनहरूमा प्रार्थना गर्दाखेरि मानिसहरूलाई देखाउने हिसाबले होइन कि परमेश्वरसँग हृदयको कुरा, मुखले ओठले मात्रै प्रार्थना होइन कि हृदयदेखि निस्केका शब्दहरू परमेश्वरलाई महिमा दिँदै परमेश्वरसँग एउटा नाता जस्तै हामीले प्रार्थना गर्न सकौँ, ताकि परमेश्वरको इनाम हामीहरूमा भएको होस्। र अन्तिम कुरा चाहिँ हामीले कसरी परमेश्वरबाट इनाम पाउन हाम्रो धार्मिकता अभ्यास गर्नुपर्छ भन्दाखेरि तेस्रो कुरा अर्थात् अन्तिम कुरा चाहिँ अदृश्य परमेश्वरले देख्ने हिसाबले उपवास बस्नुपर्छ। यो चाहिँ 16 पद, मत्तीको 6 अध्यायको 16 पददेखि 18 पद अनुसार अदृश्य परमेश्वरले देख्ने हिसाबले उपवास बस्नुपर्छ। उपवास भन्ने बित्तिकै यो शरीरलाई इन्कार गर्नु हो। तपाईँले लेवीको 23 अध्यायको 27 पदमा हेर्नुभयो भने यहाँ स्पष्ट पाइन्छ यो चाहिँ प्रायश्चितको दिन भनेको छ। प्रायश्चितको दिन भनेको आफैलाई इन्कार गर्नु। यहाँ उपवास, खास हिब्रू भाषा अनुसार चाहिँ हामीले उपवास बस्छौँ। कति मानिसले उपवासलाई चाहिँ के ठान्दछन् भन्दाखेरि आत्मिक हुनको निम्ति उपवास बस्ने, उपवास धेरै बस्यो भने त्यो व्यक्ति आत्मिक गनिन्छ भनेर सोच्दछन्। कति मान्छेले चाहिँ आत्मिक शक्ति, सामर्थ्य पाइन्छ भनेर मात्र उपवास बसेर त्यो पाइने होइन। उपवास भनेको चाहिँ खास पश्चाताप हो, हैन? तपाईले गरेका पापहरूको निम्ति तपाईँ परमेश्वरको अगाडि दुखित हुनुहुन्छ, परमेश्वरको अगाडि आफैलाई इन्कार गर्नुहुन्छ अनि त्यतिखेर तपाईले केही खानुहुन्न, केही पिउनुहुन्न। त्यस्तो किसिमको उपवासको बारेमा बताइएको छ। बाइबलमा जहिले पनि उपवास बताइएको छ। तपाईले हरेक उपवासमा हेर्नु भने खाने पिउने केही पनि गरिँदैन। तर हिजो आज हाम्रो क्रिस्चियन क्षेत्रमा के गरिन्छ?
अरू धर्मकाहरूबाट प्रभावित भएर हो या के भएर हो पानी खाउने, चिया खाने, फलफुल खाने भनेर भनिन्छ। फलाहार अर्थात् तरल पदार्थ खाएर गरिने उपवास भनेर भनिन्छ। खास उपवास भनेको चाहिँ केही पनि नखाएर, केही पनि नपिएर परमेश्वरको अगाडि मैले पाप गरेँ प्रभु, म एकदमै पापी अधर्मी हुँ तपाईँको अगाडि भनेर आफैलाई दुःख शोक हुँदाखेरि हामीले केही खाँदैनौँ, केही पिउँदैनौँ। त्यस्तै गरी यो प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। 16 पददेखि म 18 पद पढ्छु। यहाँ यसरी लेखेको छ, जब तिमीहरू उपवास बस्दछौ तब पाखण्डीहरू जस्ता उदासी चेहरा नदेखाओ, किनकि मानिसहरूलाई उपवास बसेको देखाउन तिनीहरू आफ्ना मोहडा अँध्यारो पार्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धौ, र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन्, र गुप्तमा हुनुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। यहाँको अनुसार प्रभु येशू ख्रीष्टले यहाँ पनि भन्नुहुन्छ, पाखण्डीहरूलाई अर्थात् त्यतिखेरको फरिसी शास्त्रीहरू जस्तो अरू मानिसलाई देखाउने हिसाबले उपवास नबस भन्नुहुन्छ। फरिसीहरू हप्ताको 2 दिन उपवास बस्दथे। उपवास बस्दाखेरि उनीहरूले कपाल जिङ्निङ पार्ने, कपालमा खरानी छर्किने, अनि भाङ्राको लुगा लगाउने। त्यसपछि अनि सहरमा विशेष गरी यरुसलेम सडकतिर यरुसलेमको मन्दिरनेरि चाहिँ एकदमै शो गर्दथे, यताउता घुमेर हिँड्दथे, हातहरू उठाउँदै घुम्दै हिँड्थे। उनीहरू आफ्नो अनुहार चाहिँ एकदमै निधाउ र रुन्चे जस्तो, केही कस्तो एकदमै अरूले बिचारा भनिदियोस्, ओहो यो मान्छे त उपवास बसेछ, हेर कपाल जिङ्रिङ पारेको छ, अनि खरानी छर्केको छ, लुगा पनि भाङ्राको लगाएको छ, हेर कति दिन नखाएको होला, अनुहार पनि कस्तो नखाएको जस्तो देखेको छ, बिचरा कस्तो धर्मी व्यक्ति रहेछ है यो भनेर मानिसहरूले त्यसरी भनिदिउन् भन्ने हिसाबले यिनीहरू उपवास बस्थे, मानिसलाई देखाउनु। उपवास भनेको परमेश्वरसँग आफ्नो पापको निम्ति दुखित भएर पश्चाताप गर्नको निम्ति उनीहरूको उपवास त्यति थिएन, त्यो उद्देश्यले थिएन, तर मानिसहरूलाई देखाउने प्रति यो केन्द्रित थियो। त्यसै कारण प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, उपवास बस्दाखेरि त्यसरी उपवास बस्ने होइन, तर उपवास बस्दाखेरि के गर, अब कपाल जिङ्रिङमा पारेर खरानी छर्केर भाङ्रा लगाउने होइन, अनि अनुहार निधाउरो बनाउने होइन, नुन खाएको कुखुराको जस्तो बनाउने होइन, तर के गर्ने, शिरमा तेल लगाऊ र अनुहार धो, अलिकति उज्यालो सफा हो, परमेश्वरको अगाडि हो, दुखित छौ, पर आफ्नो पापको निम्ति दुःख मनाऊ, शोक गर, तर शिरमा तेल लगाऊ, मुख धो, मान्छेलाई यसरी देखाउने होइन। त्यसो भने तिमीले एउटा ताजा अनुभव गर्नेछौ र तिम्रो पश्चाताप चाहिँ परमेश्वरसँग अल्छी नमानिकन पश्चाताप गर्न सक्दछौ। त्यो उपवास चाहिँ मान्छेलाई देखाउने होइन, परमेश्वरलाई देखाऊ। परमेश्वरले ताकि तिम्रा पापहरू क्षमा गर्नुभएको होस्, तिम्रा गल्ती अपराधहरू क्षमा गर्नुभएको होस्, र तिमी परमेश्वरसँग फेरि नजिक भएर जीवन जिउने तिमीले अवसर पाएका हौ, अनि परमेश्वरबाट इनाम पाएका हौ भनेर उहाँले भन्नुहुन्छ। त्यसकारण तपाईँ र मैले उपवास कसरी बस्दैछौँ हामी एकचोटि विचार गरौँ। यदि तपाईँ पनि कसैले बिचारा केही खाएको छैन, कस्तो आत्मिक व्यक्ति रहेछ, हेर कति लामो समय उपवास बस्यो, 40 दिनको उपवास अरे, 3 दिनको उपवास, 10 दिनको उपवास भनेर तपाईँलाई चाहिँ कसैले आत्मिक भनिदियोस् भन्ने त्यो सुन्नको निम्ति तपाईँ उपवास बस्नुभएको छ भने त्यो उपवासले कुनै आत्मिक इनाम ल्याउँदैन, कुनै पनि परमेश्वरबाट इनाम ल्याउँदैन। त्यस कारणले त्यसो गर्दै हुनुहुन्छ भने परमेश्वरको अगाडि त्यो एउटा घृणित कार्य हुन्छ, पाखण्डीहरूले गरेको जस्तो कार्य हुन्छ। त्यसकारण यो धार्मिकता अभ्यास गर्दा उपवास पनि एउटा धार्मिकता हो, धार्मिकताको अभ्यास हो। यो धार्मिकता अभ्यास गर्दाखेरि परमेश्वरलाई देखाउने हिसाबले उपवास बस्नुहोस्, अनि यसो गर्नुभयो भने तपाईँले इनाम पाउनुहुन्छ। अन्त्यमा म यही भन्न चाहन्छु, हामीले कसरी परमेश्वरबाट इनाम पाउन हाम्रो धार्मिकता अभ्यास गर्नुपर्छ भन्दाखेरि पहिलो कुरो खाँचोमा परेकाहरूलाई परमेश्वरको इच्छा अनुसार दिएर, दोस्रो कुरो अदृश्य परमेश्वरसँग गुप्तमा प्रार्थना गरेर, र तेस्रो कुरो अदृश्य परमेश्वरले देख्ने हिसाबले उपवास बसेर। यसो गर्यो भने परमेश्वरले हामीलाई अवश्य पनि आशिष दिनुहुनेछ। आउनुहोस् हामी एकछिन यो परमेश्वरको वचनले भने जस्तै गरी आज हामी हाम्रो धार्मिकताको अभ्यास गरौँ,
परमेश्वरले हाम्रा निम्ति हामीलाई भलाइ गर्न बोलाउनु भएको छ। हामीले विश्वास गरिसकेपछि अरूलाई भलाइ गर्नुपर्छ। हामीले धार्मिकताको अभ्यास गर्नुपर्छ, विशेष गरी प्रार्थना अनि दान दिने र उपवास बस्ने, यी तीनवटा कुरामा। आजको वचनले भने जस्तै गरी मैले धार्मिकताको अभ्यास गर्न सकौँ, प्रभु मलाई त्यो शक्ति सामर्थ्य दिनुहोस् भनेर हामी प्रभुसँग एकछिन हाम्रा शिरहरू झुकाउँदै हाम्रा आँखाहरू बन्द गर्दै प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने परमप्रभु, तपाईँ अति नै दयालु कृपालु हुनुहुन्छ। तपाईँ परमेश्वरले हामीलाई धेरै आत्मिक वरदानहरू दिनुभएको छ अनि ती आत्मिक वरदानले हामीले मण्डलीको उत्थानको निम्ति, उन्नतिको निम्ति हामी सेवा गर्दछौँ। त्यति मात्र होइन, तपाईँ परमेश्वरले हरेक विश्वासीलाई आफ्नो धार्मिकताको अभ्यास गर्न पनि बोलाउनु भएको छ। हामीले यो संसारमा जिउन्जेल अरूलाई भलाइ गर्नुपर्छ, हामीले असल कार्यहरू गर्नुपर्छ अनि विशेष गरी हामीले खाँचोमा परेकाहरूलाई जब सहायता गर्दछौँ, आर्थिक भौतिक सहायता गर्छौँ, यो मानिसलाई देखाउन, मानिसबाट प्रशंसा पाउने उद्देश्य राखेर त होइन, तर तपाईँ अदृश्य परमेश्वर, गुप्तमा हुनुहुने परमेश्वरले इनाम दिने हिसाबले तपाईँको इच्छा अनुसार हामीले तिनीहरूलाई सहायता गर्न सकौँ। प्रभु, हिजोका दिनहरूसम्म हामीले जे जसरी खाँचोमा परेकाहरूलाई सहायता गरौँ, यदि तपाईँको इच्छा अनुसार हामीले सहायता गरेका थिएनौँ भने हामीलाई प्रभु क्षमा गर्नुहोस्। आजदेखि तपाईँको इच्छा अनुसार हामीले दिन सकौँ। त्यसै गरिकन हामी प्रार्थना गर्छौँ। जब प्रार्थना गर्दछौँ मान्छेहरूलाई देखाउने हिसाबले अनि धेरै लामो साहित्यिक शब्दहरू विभिन्न भाषामा गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भनेर हामीले त्यो सोचले, ओठले, मुखले मात्र बरबराएका छौँ भने प्रभु हामीलाई क्षमा गर्नुहोस्। प्रार्थना त तपाईँसँगको हाम्रो हृदयको पुकार रहेछ, तपाईँसँग सम्बन्ध स्थापना गर्ने कुरा रहेछ। त्यसका हामीलाई प्रभुजी गुप्तमा रहेर तपाईँ परमेश्वरले सुन्ने हिसाबले हामीले प्रार्थना गर्न सकौँ। त्यसै गरिकन उपवास बस्दाखेरि हामी निधाउरो मुख लगाएर मान्छेहरूले कस्तो आत्मिक रहेछ, कति उपवास बसेको भनेर त्यसरी भनिदिउन्, मान्छेबाट प्रशंसा पाउने उद्देश्य राखेर बसेका छौँ भने हामीलाई क्षमा गर्नुहोस्। हामीले अब त्यसलाई परिवर्तन गर्न सकौँ। अब तपाईँ अदृश्यमा हुनुहुने परमेश्वरले देख्नु भएको होस् हाम्रो उपवास साँचो हो, हामीले आफ्नो पाप, गल्ती, अपराधको निम्ति तपाईँको अगाडि शोक गरेका छौँ, पश्चाताप गरेका छौँ भनेर तपाईँलाई हृदयदेखि हामीले त्यो पश्चाताप देखाउनको निम्ति उपवास बस्न सकेका हौँ, ताकि तपाईँ परमेश्वरबाट हामीले यी धार्मिकताको अभ्यासहरू गर्दाखेरि इनाम पाउने हिसाबले गर्न सकौँ, तपाईँबाट उत्तम इनाम पाउन सकौँ, तपाईँसँग नजिक भएर जीवन जिउन सकौँ। प्रभु, यो जति वचन सुन्यौँ, यो वचन एक कानले सुनेर अर्को कानले उडाउने होइन, तर यसलाई हामीले पालन गर्न सकौँ। हे पवित्र आत्मा, हामीलाई त्यो पालन गर्न सक्ने शक्ति दिनुहोस्, ताकि हामीले दैनिक रूपमा विजयी क्रिस्टियन जीवन जिउँदै आत्मिक रूपमा परिपक्व हुँदै तपाईँ परमेश्वरबाटको उत्तम इनाम पाउन सकौँ। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ प्रभु, यो सुन्दर घडीको निम्ति, आजको आराधना सेवाको निम्ति अनि आजको यो वचनको सेवाको निम्ति हामी सबैलाई यो वचन पालन गरेर जीवन जिउने तपाईँका सन्तान तुल्याउनुहोस् भन्दै हाम्रो प्रार्थना चढाउँछौँ हामीलाई माया गर्नुहुने प्यारो प्रभु येशू ख्रीष्टको नाममा। आमेन, आमेन। हुन्छ, यहाँहरू जो यो वचन सुन्नको निम्ति धैर्यता साथ आफूलाई केही समय भए पनि यो समय छुट्याएर परमेश्वरको अगाडि, परमेश्वरको उपस्थितिमा समर्पित गराउनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद छ। अनि अघिको समयमा अलिकति बत्ती गएको कारणले लाइन काटिएको थियो र मैले फेरि यो दोस्रो भाग, लाइन काटिएपछि दोस्रो भाग तपाईँहरूको अगाडि वचनको दोस्रो भाग लिएर आएको हुँ। र यहाँहरू सुरक्षित साथ रहनुहोला, प्रभुसँग प्रार्थना गर्दै आफ्ना धार्मिकताको अभ्यास गर्नुहोला। अर्को हप्ता हामी फेरि यसै गरी भेट्नेछौँ। तबसम्मको लागि यहाँहरूबाट म बिदा चाहन्छु। सबैलाई जय मसीह।